कोरोनाको त्रास विभिन्न जिल्लामा सम्भवतः 72 जिल्लामा फैलिसकेपछि तपाईँको दोलखा पनि त्यहाँबाट अछुतो रहन सकेन। विश्वमा फैलिएको कोरोना भाइरस नेपालमा पनि दिनानुदिन बढ्दै जाँदाखेरि दोलखामा पनि एकजना 76 वर्षीय वृद्धाको कोरोना कारण मृत्यु भएको छ। त्यसको बाध्यता त्यसको बावजुद पनि नेपाल सरकारले अहिले दोलखाको प्रशासनले पनि अहिले लकडाउनलाई केही खुकुलो बनाउन बाध्य भएर अब निजी सवारी साधनहरू केही मात्रामा चलेर चलिरहेको स्थिति छ सर। दोलखाको स्थिति सम्पूर्ण जानकारी सहित म काठमाडौँमा विशेष गरी साँच्चै भन्नु पर्दाखेरि अब म हजुरलाई एउटा कुराबाट दोहोऱ्याउन चाहन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने यो लक्ष्मीप्रसाद देवकोटाको यो महान भनाई किताबमा पानामा मात्र सीमित हुन पुगेको छ, विद्यार्थीहरूलाई घोकाउने पाठको रूपमा मात्र सीमित भएको छ। जसरी रुकुमको त्यो नरसंहार घटनाको घटनाले अझै पनि मन चिडिएको छ, मन रोएको छ। जसरी जति 6 युवकहरूको जसरी हत्या गरेर जसरी भेरी नदीमा फालियो त्यो स्थितिबाट मेरो देश बुझिरहेको बेलामा विश्वले कहाँबाट कहाँ पुगिसकेको बेलामा मेरो देश जातीय विभेदमा रुमलिरहेको देख्दाखेरि मन साँच्चै पनि भक्कानीय एउटा युवाहरूको नाताले त्यस विरुद्धमा केही गर्न नसकेको देख्दाखेरि एकदम साँच्चैकै दुःख फिल भएको छ। सम्भवतः यसलाई अब हटाउनको लागि केन्द्रबाट लड्नुपर्ने हुन्छ, एउटा गाउँ समाजबाट यसको निर्मूल पार्नको लागि गाउँ समाजबाट एउटा सचेतनाको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यो विषयदेखि लिएर विभिन्न विशेष गरी एमसिसी विधेयक त्यस पछाडि तपाईँको सरिता गिरीले जसरी अहिले भारतको पक्षमा लागेर जसरी भारतले सरिता गिरीलाई किनेर भारतको पक्षमा उसले बारम्बार नेपाल आमामाथि बलात्कार गरिरहेको छन्, नेपाल आमा जसरी सरापिरहेका छन् उसको विरुद्धमा लड्नको लागि उसलाई सांसद पदबाट हटाउनको लागि बर्खास्त गर्नको लागि दबाब दिनलाई जसरी काठमाडौँ केन्द्रमा आए सम्भव हुँदैन। सम्भवतः 1 गतेबाट सार्वजनिक यातायात लगायत लकडाउनलाई अब जिल्लाबाट बाहिर जान दिने स्थिति भनेको छ। सम्भवतः म 1 गते नभए 2 गते काठमाडौँ फर्किने तयारीमा छु सर। मैले भिडियो पनि हेरेर मैले फेसबुक पेजहरूमा स्ट्याटस देखेर मैले हेमराज थापा त्यहाँको नेतृत्व गरेर सरिता गिरीको घरमा कालो झन्डा सहित लिएर जानुभएको हेमराज थापाज्यूसँग मैले भर्खरै अहिले 10 मिनट अगाडि कल गरेँ। उहाँलाई मैले विस्तृत जानकारी लिएँ। एकदम खुसीको कुरा हो, जसरी हामी देशमा जे चाहन्थ्यौँ त्यो भइरहेको छ। त्यस्ता राष्ट्रघात देशद्रोहीहरूलाई देशद्रोहीहरूलाई यसरी बोल्दै हिँड्ने सामाजिक सञ्जाल टेलिभिजनमा पत्र पत्रिकामा यसरी बोल्दै हिँड्ने देशको विरुद्धमा बोल्ने राष्ट्रको विरुद्धमा बोल्ने संविधान स्वाधीनताको विरुद्धमा बोल्ने छुट कसैलाई पनि छैन। मैले भर्खर त्यो भिडियो पनि हेरेर मैले हेमराजीसँग पनि भर्खरै कुरा गर्दाखेरि उहाँको नेतृत्वमा जानुभएको रहेछ काठमाडौँको विशाल नगरमा रहेको सरिता गिरीको त आलिसान महलमा त्यो भारतले दिएको नेपाली जनताको रगतले पसिनाले उठाएको करबाट बनाएको आलिसान महलमा गएर उहाँले जसरी कालो झन्डा देखाएर जसरी उहाँको घरमा जसरी कालो झन्डा गाडेर त्यो विरोध गर्नको लागि उहाँ पुग्नुभयो। उहाँ राष्ट्रप्रेमी देशभक्त युवाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सर। हजुर, उहाँ एउटा समाजवादी पार्टीको विद्यार्थी नेताको केन्द्रीय महासचिव हो, केन्द्रीय सचिव हुँदाहुँदै पनि त्यही पक्षका त्यही समाजवादी पार्टीका बाबुराम भट्टराई उपेन्द्र यादव लगायतले सरिता गिरीको बचाउ गरिरहँदाखेरि एउटा त्यही पार्टीभित्रका निकटको विद्यार्थी सङ्गठनका सचिवले गएर यसरी उसको घर घेराउ गरेर उसको घरमा कालो झन्डा देखाउने एउटा जुन हिम्मत र साहस राख्छन् भनेदेखि हामीले अब यो प्रश्न बुझ्न पर्छ कि नेपाली विद्यार्थीहरू नेपाली जनताहरू र अब विद्यार्थी सङ्गठनका नेतृत्व गर्ने नेतृत्वकर्ताहरू पक्कै पनि नेताका गुलाम हुने छैनन्, नेताका झोला बोकेर हिँड्ने एउटा झोले मात्रै छैनन्, परेको बेलामा आइपरेको बेलामा आफ्नै नेताहरूको टाउको फुटाउन पनि सक्षम छन् भन्ने एउटा ज्वलन्त उदाहरण हो सर। उहाँलाई एउटा केन्द्रीय सचिव जस्तो पदमा रहनु भएको मान्छेलाई विभिन्न प्रलोभन देखाउन सकिन्छ, विभिन्न सुरक्षाका थ्रेटहरू हुन सक्छन्, विभिन्न दबाबहरू आउन सक्छन्, तर उहाँले त्यसको परवाह नगरिकन राम्रो काम गर्ने हामी जस्ता युवाको पक्षमा धेरै जनताहरू छन्, नेपाली सम्पूर्ण युवाहरू छन्। मलाई मेरो पार्टीभन्दा मेरो देश ठुलो, सबभन्दा पहिले आफूभन्दा मेरो मातृभूमि ठुलो, मेरो देश रहे म रहन्छु र म रहे मात्र मेरो पार्टी रहन्छ, मेरो देशै नरहेदेखि पार्टी रहँदैन सङ्गठन रहँदैन भनेर उहाँले जुन सकारात्मक सोचका साथ यो जुन कार्य गरिरहनु भएको छ उहाँबाट नेपाली युवाहरूले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। त्यसका लागि उहाँलाई विशेष गरी अहिलेको यो जुन स्थितिमा उहाँकै पार्टीका नेता कार्य नेताहरू बताउनमा लाग्दा पनि उहाँ जसरी विरुद्धमा लागेर जुन कार्य गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। उहाँले त्यो दबाबलाई झेल्न सक्नुपर्छ, उहाँले एउटा पार्टी र सङ्गठनभन्दा माथि उठ्नुपर्छ, किनकि हेमराज थापा जस्ता युवाको राष्ट्रभक्त युवाहरूको देशमा ठुलो खाँचो छ अहिलेको बेलामा।
यसको हामी जस्ता अहिले यो उमेरमा रहेका 25-27 वर्षका देशभक्त युवाहरूको उमेर भनेको तपाईँको एउटा चट्टान भित्र रहेको हिरालाई फोडेर चट्टानलाई फोडेर त्यहाँभित्र रहेको हिरा निकाल्न सक्ने समयमा निकाल्नु पर्ने उमेरमा यो बेलामा हामी सडक सङ्घर्ष गरेर राष्ट्र बचाउने अभियान यसरी लागिरहनु पर्दाखेरि तपाईँले साँच्चीकै भन्नुभएको कुरा एकदम सही लाग्यो मलाई। हाम्रो यो समय एकदम बर्बाद गरिरहेका छन्, तर जसरी हाम्रो नेपाल आमामाथि हाम्रो जन्मभूमिमाथि कसैले बारम्बार यसरी ठेस पुग्ने काम गर्छ, चाहे त्यो सीतागिरी होस्, चाहे त्यो उपेन्द्र यादव होस्, चाहे त्यो सिके राउत होस्, चाहे पाउने किन नहोस्, यस्ता व्यक्तिहरूलाई हामी तपाईँको अहिले एउटा समस्या कहाँ रह्यो भन्दाखेरि लकडाउनको बेलामा सम्पूर्ण युवाहरू घर घरमा भएको बेलामा लकडाउनलाई पालना गरेर एउटा कोरोनाको कहरले घर घरमा बसेको बेलामा यस्ता अभिव्यक्ति दिएर राष्ट्र टुक्याउने नेपालको भूमि भारतको भूमि भन्दै हिँड्ने अभिव्यक्ति दिने जुन यस्ता सांसदहरूलाई यस्ता चेलीहरूलाई तपाईँले एउटा चेली भन्दा पनि यस्ता पाखण्डीहरूलाई नेपाली युवाहरूले अब साँच्चीकै छोड्ने छैनन्। त्यसको आज एउटा सानो कसरत मात्रै गरे हुन् हेमराज थापाजीहरूले एउटा सानो कसरत गर्नुभएको 3 करोड नेपाली र त्यहाँभित्रका राष्ट्रभक्त युवाहरू आएर सरिता गिरीका घेर घर घर घेर्न लाग्यो भनेदेखि सरिता गिरी उम्केर भारत पुग्न पनि पाउँदैनन्। तिनलाई भारतसम्म पुग्न सक्ने हैसियत हामी राख्न दिँदैनौँ। तिनलाई यहीँ हामीले ठेगान लाएर भेरीमा फालेर हुन्छ कि कर्णालीमा फालेर हुन्छ कि हामी त्यो दिन अवश्य निर्णय गर्नेछौँ। जसरी एउटा हत्याकाण्डको आरोपमा जसरी जीवनासित मरण भण्डारी जस्ता राष्ट्र जननेताहरू मारिँदाखेरि खोजी नहुने यो देश सरिता गिरीलाई मार्नको लागि पनि हामी जस्ता युवाहरू धेरै जन्मिसकेका छन्। त्यसको ज्वलन्त उदाहरण आजको एउटा सानो घटना घटिरहेको सानो घटना हेमराज थापाजीहरूले देखाउनु भएको एउटा साहस हो। त्यो साहस अब नेपाली युवाहरूले नेपाली राष्ट्रपति युवाहरूले त्यो साहस लिन जरुरी छ र म यहाँबाट चेतावनी दिन चाहन्छु सम्पूर्ण युवाहरूलाई एकीबद्ध भएर सरिता गिरी जस्ता सांसदहरूलाई सांसदलाई बर्खास्त नगरेसम्म उहाँलाई त संसदभित्र पस्न दिने अधिकार सभामुखलाई पनि छैन। यदि त्यो सभामुखले यदि उनलाई त्यो छुट दिन्छ भनेदेखि सभामुखलाई पनि सभामुख त्यो पदमा बसेर भने त्यो नैतिक आधार छैन। उहाँले पनि तत्काल राजीनामा दिएर दिनुपर्छ। होइन भने सरिता गिरीलाई त छिटोभन्दा छिटो निलम्बन गर्नुपर्छ, किनकि अहिले 2/3 सरकार छ। 2/3 सरकार हुँदा हुँदै पनि यति धेरै नेकपा र नेपाली काङ्ग्रेस सांसदहरूले यदि सरिता गिरीलाई सांसद पदबाट बर्खास्त गर्न सकेनन् भने त्यसको रिजल्ट नेपाली जनताले अवश्य दिनेछौँ, हामी जस्ता युवाहरूले अवश्य दिनेछौँ। ज्ञानेन्द्र साई, तपाईँलाई थाहा नै होला विगत पहिले पनि रातदेखि लकडाउन सुरु भएदेखि नै विभिन्न ठाउँमा रातदेखि लिएर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आउनु भइरहेको छ र अहिले उहाँले एउटा लकडाउनलाई एउटा पालना गर्नुभएको स्थिति छ, किनकि उहाँबाट नेपाली जनताहरूले नेपाली युवाहरूले केही न केही आशा पक्कै पनि गरेका छन्। तर यो विषयमा छिटोभन्दा छिटो उहाँले आफ्नो धारणा निकालेर जसरी अगाडि बढ्नु पर्थ्यो त्यो अलिकति ढिलो गर्नुभएकै हो, तर उहाँको पनि छिट्टैमा कुरा छिट्टै पनि आउँदैन। उहाँले 1 गते कार्यक्रम राख्नु भएको छ, हाम्रो 1 गते काठमाडौँ ललितपुरको मङ्गल बजार सुन्धारामा 1 गते दिउँसो 2 बजे कार्यक्रम छ। सायद त्यही कार्यक्रमबाट सरिता गिरीलाई सांसद पदबाट निलम्बन गर्ने र बर्खास्त गर्ने र उसको घर घेरेर उसलाई नेपालबाट लखेट्ने जुन अभियान त्यहाँबाट सुरुवात गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। उहाँलाई म अहिले यहाँ टाढैबाट भए पनि हार्दिक स्यालुट गर्न चाहन्छु। उहाँ नेपाल आमाको सच्चा नागरिक हो, नेपाल आमाको एउटा धरती पुत्र पुत्री हजुरले भने जस्तै धरती पुत्री हो। उहाँलाई विशेष उच्च सम्मान गर्न चाहन्छौँ। नेपाली जनताले उहाँको मूल्याङ्कन अब छिट्टै गर्नेछ। उहाँको मूल्याङ्कनका आधारमा नेपाली जनताले उहाँलाई कहाँसम्म पुर्याउनु हुनेछ त्यो सायद समयले बताउला। त्यसैले उहाँलाई अब मैले अरू धेरै केही भन्न चाहिनँ, हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर, सरिता गिरी नेपाल भारतकी चिज भएर नेपालमा बुहारी भनिएर भित्रिएर जुन पस्ने बेलामा एउटा मुसो भनेर निक्लिने एउटा बिरालो भन्ने एउटा प्रचलन छ, त्यही अनुसार अगाडि बढेको एउटा कुपुत्री भनौँ, नेपाल आमाको लागि एउटा कुपुत्री साबित भएर आई जसरी आइन् उसको लागि नेपाली जनताले छिट्टै यसको रिजल्ट दिनेछन्। अब तपाईँले भने जस्तो संसद भवनमा विविधता भित्रको एकता भएको मेरो देश विभिन्न जात जाति भाषा धर्मलाई समेटेर अगाडि बढेको मेरो देश, तर पनि नेपालको सरकारी कार्यालयदेखि लिएर संसदमा मन्त्रीमण्डलमा कहिले पनि हिन्दी भाषाहरू प्रयोग भएको थिएन र त्यो हुनु हुँदैन। त्यसको लागि छिटोभन्दा छिटो निषेधित गरिनुपर्छ। उहाँलाई सभामुखले त्यो गर्न निर्णय गर्न दिनु हुँदैन। त्यो निर्णय गर्ने यदि त्यो छुट उहाँलाई सभामुखले दिन्छन् भने सभामुखलाई पनि यस राष्ट्रद्रोही केसमा हामीले अगाडि ल्याउन सक्छौँ। उसलाई पनि घोक्रे ठ्याक्ने लाएर हामी संसद
भ्रमणबाट बाहिर निकाल्न सक्ने एकका नेपाली युवाहरूले राख्नेछन्। त्यो हेर्का राओस् सभामुखले यसरी छुट दिइरहनु भयो भने सभामुखलाई बारम्बार भन्न चाहँदैनौँ हामी, बारम्बार घचघचाउन चाहँदैनौँ, बारम्बार हामी दबाब दिन चाहँदैनौँ, तर हामी बाध्य भएर सभामुख सहित सरिता गिरीलाई पनि संसद भवनबाट बाहिर निकाल्न हामी बाध्य हुनेछौँ। यो कुरा चेतना होस्। हुन्छ सर, हस् धन्यवाद। हुन्छ सर, हस् नमस्कार।